खासगरी विष्णु भगवानकै हो या विष्णु भगवानै उत्पत्ति भयो त। अनि त्यहाँ मन्दिर छापे अनि ताल छ, ठुलो ताल छ। सो गाइस, म चाहिँ आज जाँदैछु माडीको यस्तो धार्मिक स्थल जुन चाहिँ बैकुण्ठ धाम भगवान विष्णुको ताल भएको ठाउँमा। अनि सो गाइस, जुन यो बैकुण्ठ धाम जाने बाटो चाहिँ पुरै पिच भइसकेको रहेछ हैन। म चाहिँ धेरै पछि लगभग 6-7 वर्षपछि मात्र यो बैकुण्ठ जाँदैछु हैन। सो तपाईहरुलाई पनि देखाउने चाहिँ बाटो एकदम राम्रो छ। राम्रो तरिकाले तपाईहरु बैकुण्ठसम्म पुग्न सक्नुहुन्छ। एकदम पिच बनिसकेको रहेछ, धेरै राम्रो रमणीय ठाउँ। बिस्तारै विकास पनि हुँदैछ। तपाईहरु पनि भिजिटको लागि माडीको बैकुण्ठ धाम जुन विष्णु भगवानको पास भएको ठाउँमा चाहिँ भिजिट गर्नको लागि आउन सक्नुहुन्छ हैन। सो म अहिले मेरो हिरो होन्डा, यो चाहिँ खास गरी मेरो एमाटोरी साधन जुन चाहिँ एमाटोरी कलेक्सन गर्नको लागि। यो रुख चाहिँ फाइकस यानि कि पिपल ट्री जुन चाहिँ करिब 1000 वर्ष भइसकेको छ। यसको भिडियो मैले बनाएर अलरेडी अपलोड गरिसकेको छु, गएर चेक गर्न सक्नुहुन्छ। बोन्साईको लागि इम्पोर्टेन्ट छ। सो देख्न सक्नुहुन्छ पिच एकदम राम्रो बाटो बनिसकेको छ। माथिसम्म पुग्ने बाटो जुन बैकुण्ठ धाम विष्णुको वासस्थान। अहिले चाहिँ म यहाँ जुन यो खाजा पसल होटल देखिराख्नु भएको छ, यहाँ चाहिँ खाजा केही लिएर अनि माथि जाँदैछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। यसरी नै नयाँ नयाँ धार्मिक स्थलहरू चाहिँ म तपाईँहरूलाई भिजिट गराउनेछु। एउटा मलाई चिसो दिन्न आमा। बैकुण्ठ धाम खास गरी के कारणले ऊ भएको के रहेछ, यो विशेषता चाहिँ? मलाई त के थाहा, हजुरहरु पुरानो मान्छे बुढी माउहरूलाई त थाहा हुन्छ नि त। के रहेछ? उत्पत्ति भाका हुन्, तीबाट उत्पत्ति भाका हुन् रे बैकुण्ठ स्वर जुन हजुर महादेव उत्पत्ति भएपछि अनि त्यहाँ सबैले मान्ने गुन्ने गरे। अहिले त मन्दिर बनान। हाम्रो छोराले भइसक्यो 5 महिना मन्दिर बनाउन लाग्यो। मन्दिर बनाउन लाउनु भएको है? दुईटा लाग्यो। खास गरी विष्णु भगवानकै हो या विष्णु भगवानै? विष्णु भगवानै उत्पत्ति भयो त। अनि त्यहाँ मन्दिर छापे अनि ताल छ, ठुलो ताल छ। तालमा अब त्यहाँ गएर पौडी खेल्ने, उता झरना छ, झरना जाने। अहिले त झरना पनि त्यहाँ त मान्छे पनि डुबे है, मान्छे 3जना डुबे। 3जना डुबे त्यहाँ खेल्नै हुँदैन नि त्यसरी गएर, हैन त आमा? हो के अरे आइपिएल हो बाबु, नत्र खै यहाँका मान्छे कुनै मर्या हैन, परपरका मान्छे मर्या, टाढा टाढाका थाहा नभएका। अब त्यहाँ भेट्न पाउने मान्छेहरु यहाँ मरेकै छैन। त्यो हात्तीपाइले भने काठमाडौँदेखिबाट आएर बसेको थियो, त्यसलाई चाहिँ मारेकै हुन् बाबु, मान्छेले मारेका। साथी थियो अरे एउटा, अब नुहाउन गएको 52 मान्छे नुहाइधुवाइ गरेर पुरा पास गरेर बस्ने मान्छे। त्यो साथी थियो अरे, साथी पनि गएको थियो अरे। ऊ नुहाउन लाएन, हत्तै हुर्याइदियो अनि आफू आएर मन्दिरमा बस्ने। ए अनि तिनीहरूलाई चाहिँ त्यस्तो केही भयो कि भएन? पुलिसले समायो? के समाउने बाबु, समाएन है। छोराहरू आए नहाले। अब हाम्रो यहाँबाट कति 2 किलोमिटरमा पुगिन्छ है? लाग्दैन, नजिक। म त 5 वर्षपछि 6 वर्षपछि मात्र आएँ। बेग्लै भइसक्यो। अहिले त हेर्नु त पिच बनेर बेग्लै भएन। अहिले त शनिबारको दिन आउनु पर्छ बाबु, जात्रा हुन्छ। बैकुण्ठ जात्रा भन्दा बढी जात्रा हुन्छ, त्यत्रो भिड हुन्छ है। गाडी कति आउँछ, मोटरसाइकल, टेम्पो कति आउँछ। तपाईहरु पनि माडीको बैकुण्ठ धाम चाहिँ भिजिट गर्न आउनु होला। अब म यहाँबाट निस्किँदैछु। त्यहाँ चाहिँ मूर्तिहरू पनि टन्नै छ है? टन्नै छ मूर्तिहरू, विशेष गरी हाम्रो विष्णु भगवानको वासस्थान भएको ठाउँ बैकुण्ठेश्वर महादेवको धेरै राम्रो छ। अब म जाँदैछु, यहाँबाट निस्किन्छु। होप सबैले लास्टमा भिडियो हेर्नुहुन्छ। अनि जतिजना माडीबाट हेर्दै हुनुहुन्छ, माडीलाई विकास गर्नको लागि चाहिँ हामी यस्तै धार्मिक स्थलहरूलाई प्रमोसन गर्दै अगाडि गयो भने माडीको विकास सँगसँगै धेरै कुराहरूमा माडी अगाडि पुग्छ हैन। सो तपाईहरूले सपोर्ट गर्नु होला, जतिसक्दो च्यानल सब्सक्राइब गर्नु होला, अनि त्यसपछि गएर सेयर पनि गर्नु होला। हजुरहरू बैकुण्ठ धाम जाँदै हुनुहुन्छ भने यो जुन बैकुण्ठ खाजा घर जो चाहिँ आमा बस्नुहुन्छ उहाँको पसलबाट केही किनेर सामानहरू किनेर सहयोग गरिदिनु होला। ओ माई गड, बाटो कति बवाल हो के। हाम्रो माडीमा पनि बिस्तारै विकास हुँदैछ, देख्न सक्नुहुन्छ। नेकेड रुखहरू बाटो एकदम पुरै बिजै पिच छ। तपाईं राम्रो तरिकाले काई नहल्लिकन बैकुण्ठ धामसम्म पुग्न सक्नुहुन्छ। यो जुन नेचर देख्न सक्नुहुन्छ, नेचर अझ धेरै बवाल छ जुन बैकुण्ठ धामसम्म पुग्नको लागि। गाइस म चाहिँ आइसकेको छु। अब यहाँबाट जुन यो खोला देखिराख्नु भएको छ, यहाँनिर म अब मुखसुख धोएर माथि जुन तलाउ छ त्यो तलाउमा चाहिँ तलाउ मन्दिरहरू माथि छ। तपाईहरु त्यहाँ गएपछि शिवलिङ्गहरु पनि धेरै छ। यहाँनिर सबै कुराहरु देखाउँदै छु। म हजुरहरुलाई शिवको मूर्ति भगवान, हाम्रो भगवान शिव भगवानलाई देखाउँदै छु। दर्शन गर्नु होला, तपाईले सोचेको आँटेको कामहरु सबै पूरा हुन्छ। अहिले चाहिँ अब म सिडी चढ्दै छु। सिडी धेरै लामो छ। भिडियो अन्तिमसम्म हेर्नु होला, सपोर्ट गर्नु होला। सो म चाहिँ सिडी चढ्दै छु माथि मेन मन्दिर भएको ठाउँमा जानको लागि। तपाईहरु पनि आउनु, एकदम सुन्दर वातावरण छ। अनि धार्मिक स्थल भनेको एकचोटी सबैजना घुम्नु नै पर्छ लाइफमा। सो तपाईहरु बैकुण्ठ धाम, माडीको बैकुण्ठ धाम चाहिँ आउनु होला, दर्शन गर्नु होला। जुन यो खाली चौर देख्नु भएको छ, यहाँ चाहिँ चैते दशैको बेलामा चाहिँ ठुलो मेला लाग्ने गर्छ। तपाईहरु पनि चैते दशैमा आउनु होला, त्यो टाइममा अझ राम्रो हुन्छ। हजुरहरुलाई मन्दिरसम्म जाँदाखेरि, सिडी चढेर जाँदाखेरि थक्कै लाग्छ भनेर जुन यो बीच सेन्टरमा चाहिँ यसरी बस्ने ठाउँ पनि बनाइएको छ। तपाईहरु थकै मार्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर एकदम राम्रो प्रतीक्षालय बनाइएको छ। तपाईहरुलाई थकै लाग्ने बित्तिकै यो प्रतीक्षालयमा बस्नु भयो भने तपाईलाई एकदम धेरै आनन्द आउँछ। देख्न सक्नुहुन्छ तलपट्टि सिडी छ। अब म यो जुन कच्ची बाटो हुँदै माथि मन्दिरसम्म जान्छु अनि मन्दिरको तपाईलाई भिजिट दर्शन गराउने छु। यहाँनिरबाट चाहिँ सिडी बनाइएको छैन, जुन देख्न सक्नुहुन्छ माटोकै बाटो छ। अब हामी यहाँबाट लगभग करिब 10 मिनटभित्रमा मन्दिर परिसरभित्र पुग्छौँ होला। म एक्लै छु आज चाहिँ, तर पनि हाम्रो माडीमा भएका धार्मिक स्थलहरूलाई प्रमोट गर्ने जुन इच्छा आकांक्षा लागेको कारणले गर्दाखेरि चाहिँ म यसरी प्रत्येक माडीको धार्मिक स्थलहरूमा भिजिट गरेर तपाईहरुलाई देखाउने कोसिस गर्दै छु। तपाईहरु पनि माडी भिजिटको लागि आउनु होला। माडी धेरै राम्रो छ, सोचे भन्दा पनि धेरै राम्रो छ। धार्मिक स्थलहरुदेखि लिएर यहाँको इन्भाइरोमेन्ट एकदम बवाल छ। सो आउनु होला, भिजिट गर्नु होला। म अब हजुरहरुलाई ढुङ्गामा खोपिएको गणेश भगवानको अलिकति युनिक खालको मूर्ति छ यहाँनिर, म तपाईहरुलाई देखाउँदै छु, दर्शन गर्नु होला। यी अलिकति भिन्दै खालका गणेश भगवान हुनुहुन्छ, जसले तपाईले सोचेका कुराहरू गणेशको सामु यी मूर्तिको अगाडि बसेर भन्नुभयो भने चाहिँ तपाईका प्रत्येक कुराहरू, इच्छाहरू पूरा गरिदिनुहुन्छ हाम्रो गणेश भगवानले। राम्रो तरिकाले दर्शन गर्नु होला। च्यानल सब्स्क्राइब पनि गर्नु होला, सपोर्ट गर्नु होला। ओके, अब म हजुरहरुलाई काठले बनेको, सालको काठले बनेको मन्दिर, पुरानो मन्दिर देखाउँदै छु। त्यहाँ भित्र भगवानहरुको विराजमान छ। तपाईहरु आफ्नो इच्छा भगवानको सामु राख्नु होला, पूरा हुनेछ। भगवानले तपाईले सोचेका कामहरु पूरा गर्दिनुहुन्छ। राम्रो तरिकाले दर्शन गर्नु होला भगवानको। सिडी चढेर जाँदै गर्दा माथि शिवलिङ्गहरुको धेरै शिवलिङ्गहरु छन्, तपाईहरु दर्शन गर्नु होला। सायद 108 वटा शिवलिङ्ग हुन सक्छ। देख्न सक्नुहुन्छ यहाँनिर सिद्धेश्वर शिव भगवानको मन्दिर पनि बनाइएको छ। तलपट्टि शिवलिङ्गहरू देख्न सक्नुहुन्छ। यति धेरै शिवलिङ्गहरू नेपालको माडीमा मात्रै छ। तपाईहरु आएर स्वयं भिजिट गर्नुभयो भने हजुरहरु स्वयं आफै आउनुपर्छ माडीको बैकुण्ठ धाम घुम्नको लागि अनि विष्णुको तलाउमा पौडी खेल्नको लागि। अब म हजुरहरुलाई भगवान विष्णु, हाम्रो ठुला ठुला भगवान, जो यो तलाउ देख्नु भएको छ, यो तलाउमा पौडी खेल्नु भएको थियो अरे। अनि यो तलाउ एकदम धेरै गहिरो पनि अनि सुन्दर पनि छ। यो ताल यानि कि बैगुण्ठ ताल भगवान विष्णु स्वयं आफै स्नान गर्नुभएको ठाउँ। तपाई हामीहरू एकचोटि बैगुण्ठ धाम जाऊँ, आफ्नो स्नान गरौँ, भएका पापहरू पखालौँ। आउनु होला माडीको बैगुण्ठ धाम। म एउटा नेपालको बोन्साई कलाकार जुन विगत 6 वर्षदेखिबाट माडीमा आफ्नो गाउँमा आफ्नो देशमा बसेर बोन्साई कलाको विकास गर्न खोजिरहेको छु। मलाई हजुरहरूको सपोर्ट चाहिएको छ। म माडीका प्रत्येक धार्मिक स्थलहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई दर्शन गराउनेछु र माडीमा मेरो गाउँ मेरो ठाउँमा बसेर केही वर्षपछि एउटा बोन्साई म्युजियम बनाउँदै छु, जुन डल्ला रुखहरूको कलेक्सन माडीकै कीर्तनपुरमा।